आदरणीय दर्शक श्रोताबिन्दमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन विविध अर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि दैनिक राशिफल लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि एक लाइक, एक कमेन्ट, एक सेयर पक्कै पनि गर्नुहुनेछ। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गर्नेछौँ। पहिलो भागमा रहनेछ आजको पञ्चाङ्ग र दोस्रो भागमा प्रस्तुत गर्नेछौँ आजको राशिफल। त्योभन्दा पहिला आज जन्मदिन पर्नुहुने अथवा जन्मदिन मनाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्बत 2080 साल जेठ महिनाको अन्तिम दिन अर्थात् 32 गते बिहिबार, सन् 2023 जुन 15 तारिक आज परदोष व्रत रहेको छ। त्यस्तै गरी विश्व अग्रज दुर्व्यवहार जागरूकता दिवस पनि रहेको छ। आज असार कृष्ण द्वादशी तिथि। आज सूर्य उदय बिहान 5:07:44 भयो भने सूर्यास्त साँझ 6:07:45 हुनेछ। आज नेपाल सम्मत 1143 तक्षलागा द्वादशी तिथि। आज नक्षत्र भरणी रहेको छ। करण रहेको सत्तैतिल, योग रहेको छ सुकर्म। आज चन्द्र उदय राति 2:42:05 हुनेछ भने चन्द्र अस्त भोलि दिउँसो 4:28:57 हुनेछ। आज चन्द्रमा मेष राशिमा रहनेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौँ अब आजको राशिफलतर्फ। मेष राशि, तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन आधार सत्कार मिल्नेछ। आकस्मिक धनलाभको योग रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। शैक्षिक मार्ग सफल रहने देखिएको छ। विद्यार्थीवर्गको लागि आज उचित दिन रहेको छ। आज मान सम्मानका योगहरू पनि जुड्न गएको छ। तपाईँलाई प्रतिस्पर्धात्मक काममा चाहिँ सफलताहरू मिल्ने देखिएको छ। व्यवसायिक क्षेत्रमा पनि विशेष लाभ लिने दिन रहेको छ भने यात्रा सफल रहनेछ। आज घरमा मिठो मिठो परिकार पाक्ने पनि देखिएको छ। तपाईँको लागि आज मिष्टान्न भोजनको योग रहेको छ। स्वास्थ्य बलियो रहनेछ। मन निकै प्रसन्न रहनेछ आजको दिन तपाईँको। र आजको दिनमा गरेका काम कार्यबाट विशेष लाभ लिन सक्नुहुनेछ भने तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने आज जागिर मिल्ने सम्भावना पनि देखिएको छ। आजको दिनलाई हेर्ने हो भने मेष राशिको लागि अत्यन्तै उत्तम दिन रहेको छ। वृष राशि, तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज धनहानिको योग रहेको छ। स्वास्थ्यमा एक छाडि अर्को समस्याहरू आउन सक्नेछ। पारिवारिक झमेलाहरू आफन्तबाट धोका हुन सक्छ। आजको दिनमा नसोचेको नोक्सानीहरू हुनेछ। जागिरमा अपजसहरू आउने देखिएको छ। मानहानिको योग रहेको छ भने तपाईँलाई आज झुटा आरोपहरू लाग्न सक्छ। तसर्थ साथीभाइ आफन्तको विश्वासमा पर्नुभयो भने तपाईँलाई आज धोका हुन सक्छ। आजको दिन तपाईँ कुनै नयाँ कामहरू योजना गर्दै हुनुहुन्छ अथवा नयाँ कार्य थालनी गर्न खोज्दै हुनुहुन्छ भने नगर्दा नै बेस हुनेछ। आजको दिन तपाईँको खति हुने दिन परेको हुँदा आज नयाँ कामको थालनी नगर्दा उत्तम रहनेछ। सानो सानो कुरामा झैझगडाहरू पर्न सक्ने देखिएको हुँदा आज कम बोल्दा नै तपाईँको लागि उत्तम देखिएको छ। र समग्रमा भन्नुपर्दा आजको दिन तपाईँको लागि केही नोक्सानीहरू हुनुको साथै मानसिक तनावहरू बढ्न सक्ने देखिएको छ। तसर्थ आजको दिन त्यति राम्रो भने रहेको छैन। मिथुन राशि, तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो दिन रहेको छ। आज तपाईँले गरेका कामहरू निकै सफल हुनेछन्। जागिरको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्तिको योग रहन गएको छ। मान सम्मानका योगहरू पनि आउने देखिएको छ। आज तपाईँलाई मान्यजनको आशिष लिने दिन रहेको छ। साथीभाइबाट पनि राम्रो सहयोग पाउनुहुनेछ। दाजु दिदीबाट पनि तपाईँले राम्रो सहयोग लिन सक्नुहुनेछ। जमिन लाभ हुनेछ। आज नजिताएको ठाउँहरूबाट धन प्राप्ति तपाईँलाई हुने देखिएको छ। पारिवारिक सहयोग राम्रो रहनेछ। प्रेम सम्बन्ध राम्रै देखिएको छ र गरेका काम कार्यहरू सफल हुनेछन्। स्वास्थ्य बलियो रहनेछ।
आजको दिन नयाँ साथीहरूसँग भेटघाट हुनेछ, साथसाथै घरमा आफन्तजनहरू भेटघाट हुने योग पनि जुडमा भएको छ र चौतर्फिक लाभ तपाईँले आजको यस दिनमा लिन सक्नुहुन्छ। व्यवसायबाट पनि अत्यन्तै उत्तम समय रहेको छ भने तपाईँलाई जागिरमा पनि सफलताहरू हुनुको साथसाथै मान सम्मान प्रमोसनका योगहरू पनि बन्न गएको छ। तसर्थ आजको दिन मिथुन राशिको लागि अति उत्तम दिन रहेको छ। कर्कट राशि, तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आजको दिन बढी परिश्रम गर्नुपर्ने दिन रहेको छ। आज स्वास्थ्य पनि बलियो नै रहनेछ भने आलस्यताहरू बढ्न सक्नेछ, जोस जाँगर हराउन सक्नेछ। धेरै परिश्रम गर्दा पनि तपाईँलाई फल थोरै प्राप्त हुने भएको हुनाले नैराश्यतापनहरू बढ्ने पनि देखिएको छ। आजको दिन पितासँग झै झगडाहरू पर्न सक्छ, पारिवारिक झमेलाहरू पनि केही आउन सक्ने देखिएको छ र बाहिरी व्यक्तिहरूले केही दुःख दिन सक्छन्। तसर्थ सतर्कता अप्नाउनु पर्ने हुन्छ। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायबाट मध्यम देखिएको छ भने आज नै नयाँ कामहरू थालनी गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म आजको दिन नगर्दा नै बेस हुनेछ। यदि गरिहाल्नु पर्यो भने पनि आजको दिनको शुभ समयहरू खोजेर सो समयमा सुरुवाती गर्नु राम्रो हुनेछ र स्वास्थ्यमा राम्रै देखिएको छ। र समग्रमा भन्नुपर्दा आजको दिन कर्कट राशिको लागि मध्यम समय रहेको छ। सिंह राशि, तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। स्वास्थ्यमा एकासी समस्याहरू आउन सक्छ, भाग्यमा अवरोध आउने देखिएको छ, पितासँग झैझगडा हुनेछ, सन्तान सुखमा कमी महसुस तपाईँले गर्नुहुनेछ, यात्रामा केही अप्ठ्यारो स्थिति पनि आउन सक्छ। तसर्थ सतर्कता अप्नाएर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन पशु चपायबाट हानि नोक्सानी हुनसक्छ, वैदेशिक यात्रा मध्यम रहेको छ, पारिवारिक सुख कम रहने देखिएको छ र बाहिरी व्यक्तिहरूबाट मात्रै तपाईँले सहयोग पाउनुहुनेछ अथवा सहयोग सपोर्टहरू तपाईँलाई मिल्ने देखिएको छ र गरिरहेको काम कार्यमा आज केही घाटा लाग्न सक्नेछ। जागिरमा हुनुहुन्छ भने अब्जसहरू लाग्न सक्छ, तसर्थ सतर्कता अप्नाउनु पर्ने हुन्छ। आज तपाईँ मौन रहँदा नै राम्रो देखिएको छ। विद्यार्थीवर्गको लागि आजको दिन मध्यम रहेको छ र तपाईँ नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने आज काम बन्ने सम्भावना न्यून देखिन्छ, सानो सानो कुराहरूबाट तपाईँ अप्ठ्यारामा पर्न सक्नुहुने देखिन्छ र व्यावसायिकबाट पनि मध्यम समय रहेको छ। र समग्रमा भन्नुपर्दा आजको दिनको लागि हेर्नुपर्दा तपाईँको लागि त्यति राम्रो भने रहेको छैन। कन्या राशि, तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने आज पानीसँग भइरहनेछ अथवा पानीबाट भइरहने देखिएको छ, सानो सानो कुराहरूले अनावश्यक झै झगडाहरू निम्ताउन सक्छ। तसर्थ हजुर आज कम बोल्दा नै उत्तम हुनेछ, पारिवारिक सहयोग मध्यम रहनेछ, स्वास्थ्यमा एक छाडी अर्को समस्याहरू आउने देखिएको छ, खानामा अरुचिहरू बढ्दै जानेछ, पारिवारिक झमेला आउनुको साथै अत्याधिक खर्चहरू बढ्ने देखिन्छ, मानसिक तनावले तपाईँलाई सताउन सक्छ। शैक्षिक मार्ग मध्यम रहनेछ, व्यावसायिक वर्गका व्यक्तिको लागि आजको दिन व्यापारमा घाटा लाग्न सक्छ अथवा त्यति सुतेस्तोर नभइदिनु हुनसक्छ। तुला राशि, तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज अत्यन्तै राम्रो दिन रहेको छ। आज प्रेम प्रेमिकासँग भेटघाटको योग रहेको छ, प्रेम सम्बन्ध सुमधुर रहनेछ, व्यवसायबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ, जागिरमा पदोन्नति अथवा प्रमोसनको सम्भावना देखिएको छ, पारिवारिक सहयोग राम्रो रहनेछ, साथीभाइबाट पनि राम्रो सहयोग, आफन्तबाट पनि राम्रो सहयोग तपाईँले आजको दिनमा लिन सक्नुहुनेछ, गरिरहेको काम कार्यमा अझै विशेष लाभ तपाईँलाई मिल्दै जानेछ, आकस्मिक धनलाभ हुनुको साथसाथै आजको दिन तपाईँको लागि उत्तमै रहनेछ, शरीरले आराम र मनले शान्ति पाउनेछ, गरिरहेको काम कार्यबाट विशेष लाभ लिनुको साथसाथै आज तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्ति हुनेछ, नयाँ कामको थालनी हुने दिन पनि आज रहन गएको छ र समग्रमा भन्नुपर्दा आजको दिन तपाईँको लागि अति उत्तम रहनेछ। वृश्चिक राशि, तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन मान सम्मान स्मृति प्राप्ति हुनेछ, आजको दिन शत्रुहरू पराजय हुनेछन्,
आज तपाईँले नयाँ नयाँ कामहरू थालनी गर्नुको साथसाथै तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्ति हुनेछ भने कुनै प्रतिस्पर्धात्मक काममा निस्कँदै हुनुहुन्छ भने आज जित तपाईँको पक्कै हुनेछ। आजको दिन तपाईँको लागि अत्यन्तै सफल दिन रहेको छ। माओली क्षेत्रबाट पनि तपाईँले सहयोग पाउनुहुनेछ। मनोच्छित कामनाहरू पूर्ण हुनेछ भनेको तपाईँले जे इच्छा गर्नुभएको छ, जे चाहना गर्नुभएको छ, सो कामहरू पुरा हुनेछन्। साथसाथै आकस्मिक धन प्राप्तिको योग पनि तपाईँलाई जुड्न गएको छ। आजको दिन माङ्गलिक कार्यमा मन जानेछ। साथै घरमा माङ्गलिक कार्यहरू हुने देखिएको छ भने आफन्तजनसँग भेटघाटको योग पनि जुड्न गएको छ। आज निकै खुसीका साथ समय व्यतीत हुनेछ। स्वास्थ्य पनि बलियो नै रहने देखिएको छ। धनुराशि, तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने आज विद्याबुद्धिको क्षेत्रमा केही कमी महसुस तपाईँले गर्नुहुनेछ। पारिवारिक सहयोग मध्यम रहनेछ। सन्तान सुखमा कमी आउनेछ। आजको दिन तपाईँ लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा केही विघ्न बाधाहरू आउन सक्छ। तसर्थ सकेसम्म आजको दिनमा ननिस्कने, यदि निस्कनै पर्यो भने पनि सूर्य उदयभन्दा अगाडिकै समयमा चाहिँ निस्किनुपर्ने हुन्छ। व्यक्तिहरूसँग अनावश्यक झै झगडा बढ्ने देखिएको छ भने आलस्यता बढ्दै जाने देखिन्छ र स्वास्थ्यमा एकछाडी अर्को समस्याहरू तपाईँलाई जोडिन सक्छ। समग्रमा भन्नुपर्दा तपाईँको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। मकर राशि, तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने आज जग्गा जमिनको किचलो आइलाग्न सक्छ। तपाईँको सुखमा कमीको महसुस देखिएको छ। शैक्षिक मार्ग मध्यम रहनेछ। आर्थिक रूपमा तपाईँलाई आज नोक्सानीको योग पनि रहेको छ। पारिवारिक सुख कम हुनेछ। आफन्त व्यक्तिहरूले पनि तपाईँलाई आजको दिन धोका दिन सक्छन्। साथीभाइबाट पनि सचेत हुनुपर्ने देखिन्छ। आजको दिनलाई हेर्दै गर्दा तपाईँको लागि त्यति राम्रो दिन भने रहेको छैन। शारीरिक रूपमा पनि वायु, पेट, छातीको खराबीहरू बढ्ने देखिएको छ भने आजको दिन मनमा अशान्ति पैदा हुनेछ। कहीँ न कहीँबाट अशुभ समाचार सुन्नुपर्ने योग तपाईँलाई रहेको छ। र समग्रमा भन्नुपर्दा आजको दिन मन निकै चञ्चल हुनेछ। सुखमा कमी महसुस हुनेछ। कुनै नयाँ काम थाल्दै हुनुहुन्छ भने आज नथाल्दा उत्तम देखिनेछ र यो दिन अथवा आजको दिन तपाईँको लागि त्यति राम्रो भने रहेको छैन। कुम्भ राशि, तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन आकस्मिक धन लाभको योग रहेको छ। आज तपाईँको जोस जाँगर निकै बढेर आउने देखिएको छ। पारिवारिक सुख सुविधा राम्रो रहनेछ। प्रतिस्पर्धात्मक काममा तपाईँको जित पक्का हुनेछ र आजको दिन साथीभाइले राम्रो सहयोग तपाईँलाई गर्नेछन् भने साथीभाइको राय, सल्लाह, सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि काममा सफलता हुनुको साथसाथै अत्यन्तै राम्रो हुनेछ। अरूले गर्न नसकेको काम पनि गर्न सक्छु भन्ने जोस जाँगर तपाईँमा देखिएको छ। तसर्थ राम्रोसँग अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि अति नै उत्तम रहनेछ। मीन राशि, तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन खर्च बढ्ने छ। आजको दिन तपाईँको लागि खर्च बढ्नुको साथै पैसा हराउन सक्नेछ। साथसाथै तपाईँ कुनै ढुकुटीहरू खेल्दै हुनुहुन्छ भने केही अप्ठ्यारो स्थितिहरू आउन सक्नेछ। तसर्थ सतर्कता अप्नाउनुपर्ने हुन्छ। कृषि क्षेत्रमा मध्यम देखिएको छ। व्यापारिक क्षेत्रबाट पनि तपाईँलाई आजको दिन त्यति लाभ भने रहेको छैन। पारिवारिक सहयोग राम्रै रहनेछ। आज आफन्त व्यक्तिहरू अथवा इष्टमित्रहरूले धोका दिन सक्छन्। गरिरहेको काम कार्यमा विघ्न बाधाहरू आउन सक्ने पनि देखिएको छ भने आज तपाईँलाई सहयोगको कमी रहनेछ। साथसाथै आँखामा केही कष्ट आउन सक्नेछ। र समग्रमा भन्नुपर्दा मीन राशिको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। यो आजको राशिफल आजको लागि भने यति नै। यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोला। साथै छेउमै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। आजको लागि भने यति नै। भोलि पुनः दैनिक राशिफल लिएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई भने बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्।